Everglass, pour it up. Waterfall, liquor in my cup, like yeah. Raise a toast, here's to you. Celebrate the shit you put me through, like yeah. So tell me everything in your head. I won't be angry if you're needing space on your bed. Won't be a stranger. I'm leaving, got reasons. If you don't need me here. चढ यस छोड्दिन अब एकचोटि छोड्दिन छोडेर भाग्नु न सर छोडेर भाग्नु न छोड्नु न त्यहाँ तपाईँलाई लाग्छ यो मान्छे चाहिँ को हो पुरुबा यस तिनचोटि गरे हैन मेरो कस्तो लागिरहेछ त तपाईहरुलाई ल कसैले अर्थ सबै राम्रै हो यो क्यामेराम्यान चाहिँ अलि भएन हैन यस्तो हो फुलको आँखामा फुलै संसार काडाको आँखामा काडै संसार क्यामेराम्यान हैन अब म खिच्दै छु अब डान्स सुरु भयो हामी कहाँ छौँ हामी वी आर एट Astrek Wall climbing कस्तो भयो गरेर कस्तो भयो वाल क्लाइम्बिङ गरेर कस्तो भयो वी आर एट Astrek Wall climbing अनि हामी चट्ट हाम्रो साथीभाइहरु एकदम मिल्ने साथीभाइहरु चाहिँ अब दुई तीन बाइ द वे इट्स बर्थडे ट्रिट यो कहाँ छ यो वाल क्लाइम्बिङ कहाँ छ इट्स बर्थडे ट्रिट थ्यांक्स टु कहाँ छ वाल क्लाइम्बिङ कहाँ छ एन्ड पृथ्वी इट्स अप हैन कुन ठाउँमा छ कि अनि त्यो चाहिँ थमेलमा छ प्लिज थमेलमा छ ओके दिस इज वाल क्लाइम्बिङ Once you pay, you got 5 chances. अब 3टा चान्सेस चाहिँ गरिसक्यो अब 2टा चाहिँ एकछिन पछाडि गर्नु हाम्रो हेल्पफुल दाइहरु यहाँ हुनुहुन्छ उहाँहरूले पुरा वाल क्लाइम्बिङ गराउनुहुन्छ